फाटहरूले कसलाई पुग्छ भीरमा पनि फुलिदिन्छु फाटहरूले कसलाई पुग्छ भीरमा पनि फुलिदिन्छु ला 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 La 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 gurasa bhaichu bane bhari phuli dinchu mane bhari phuli dinchu आज असार 13 गते 2080 साल बिहानको 12 बज्ने लागेछ यतिखेर म चन्द्रागिरी केबल कारको बटम स्टेशनदेखि माथि जाँदैछु घाम पनि लाग्दैछ थोरै बादल पनि आउँदैछ यो असारको महिना पानी पर्ने महिना हो यो प्रकृति धरती असाध्यै खुसी हुने महिना हो एक्लै यात्रा गर्ने सोख फेरि आज पनि पूरा भएको छ हेर्नुहोस् केबल कारमा एक प्रकारको मजा हुन्छ प्रथम स्टेसन त्यहाँ छ त्यहाँबाट डिब्बाहरू आउने क्रम जारी नै छ वनमा एक प्रकारको मिठो हरियाली कायम नै छ त्यो हरियाली सँगसँगै कुहिरो बादलको झोक्काहरू आउने जाने क्रम पनि चलिरहेछ चन्द्रागिरी विशेष गरी यो समयमा अझै राम्रो देखिन्छ जङ्गलको हरियाली त्योभन्दा यहाँको जुन कुहिरोको लुकामारी त्यो असाध्यै राम्रो देखिन्छ बिस्तारै त्यो कारको आफ्नो गतिमा जङ्गली दृश्य हेर्दै म अगाडि बढ्दैछु केबल कारसँग एउटा खाली डिब्बा आयो यो चाहिँ सामान बोक्ने डिब्बा गयो अहिले भर्खरै नारायण गोपालको गीत सुनिरहनु मन लाग्छ झन् एक्लै हुँदा विशेष गरी गुनगुनाउन मन लाग्ने गीत हो नारायण गोपालको फाटहरूले कसलाई पुग्छ भीरमा पनि फुलिदिन्छु यो लाइन असाध्यै मनपर्छ यहाँबाट सहर पनि देखिया छ सहरसँगै यो झ्याउखुरीको आवाज म एकपल्ट अनुभूत गर्न चाहन्छु मैले भर्खर लाथेँ यो खोलेपछि यहाँबाट देखिने जुन दृश्य छ असाध्यै अद्भुत छ दृश्य चन्द्रागिरी केबल कारको डिब्बा बहने तलतिर चाहिँ रुखहरू कटान गरिएको छ सम्भवतः यो सुरक्षाको दृष्टिकोणले पनि होला केही भवितव्य भइहालेमा त्यसको जोखिम न्यूनीकरणको लागि हुनसक्छ एक्लै हुँदाखेरिको मजा धेरैचोटि लिइसकेको छु यद्यपि लिन मन लाग्छ केही केबल कार मानिसहरू गइरहनु भएको छ यो ठाउँ हो जहाँबाट पहाडी श्रृङ्खला काठमाडौँ उपत्यकामा बसेर फरक फरक भूगोलको पहाडहरू अवलोकन गर्न सकिन्छ दृश्यावलोकन गर्न सकिन्छ अहिले हरियाली मौसम छ हरियाली मौसममा पनि एकदमै बाक्लो हरियाली अलिक कालो हरियाली अलि उज्यालो हरियाली यो प्रकारको हरियाली अगाडिको डाँडाहरूमा देख्न सकिन्छ विशेष गरी काठमाडौँ हाइकिङको लागि पनि प्रख्यात छ यो यही स्थल हो जहाँबाट विविध प्रकारका हाइकिङहरू हामी गर्न सक्छौँ छोटो दुरीको लामो दुरीका हाइकिङहरू गर्न सक्छौँ र यतापट्टि म यो खोल्न चाहन्छु अब यो चाहिँ सडक मार्ग हो यहाँबाट चितलाङ हुँदै अब विशेष गरी तराई जोड्ने मार्ग मकवानपुर हुँदै पुगिन्छ पुरानो बाटो हो यो पुरानो बाटोको स्वरूप अहिले झनै राम्रो देखिएको छ हरियाली बिचमा थोरै मात्रै यस्तो थुम्काहरू हरियालीको पहाडहरू देख्दा मन झनै खुसीले गदगद हुन्छ एक्लै भएको हुनाले कहिले यता बस्छु कहिले उता बस्छु यो सबै स्वतन्त्रताहरू छ चिसो छ हेर्नुहोस् एक प्रकारको मिठो खालको चिसो अनुभूत गर्न सकिन्छ त्यसैबाट डिब्बाहरू पनि आइरहेछ डिब्बा बिस्तारै झार्दैछ मलाई हेरेर ती मानिसहरू हाँसे एक्लै हिँड्नु चाहिँ यो बडो सोखको विषय हो किनभने यो सुरक्षित पनि छ एक्लै हिँड्दा आफ्नै तरिकाले बोल्न पाइन्छ
आफ्नो भावनाहरू व्यक्त गर्न पाइन्छ। यो भावना व्यक्त गर्ने स्थल पनि हो चन्द्रागिरी, जहाँ तपाईँले इच्छाहरू पुरा हुन्छ भन्ने विश्वास छ। हिमालदेखि सम्भावना छैन, किन भन्दा बादलको चौतर्फी घेरा बन्दैछ। अर्को खेलकार पनि बिस्तारै भयो। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। है यो जुन बादलले ढाकेको चन्द्रागिरी अब महसुस गर्न सकिन्छ। हामी बादल हेर्न अन्यत्र पनि जान्छौँ र काठमाडौँकै आसपासमा पनि बादलहरू लुकेको छ। त्यसको लागि सहरभन्दा थोरै माथि उभिनुपर्छ। काठमाडौँ चाहिँ 1350 मिटरको उचाइमा छ र चन्द्रागिरी स्वयं 2550 मिटरको उचाइमा छ। यो उचाइ र यहाँबाट देख्ने दृश्यावलोकन असाध्यै अद्भुत किसिमको छ, मजा लाग्दो छ। केही जङ्गलका भागहरूमा घाम लागेको देखिन्छ, तर अधिकांश भूभागमा पानी पर्ने सङ्केत, बादलको त्यो एक प्रकारको आवागमन उत्तिकै बाक्लो देख्न सकिन्छ। फेरि पनि एउटा डिब्ला आइरहेछ, दुईजना मात्र हुनुहुन्छ त्यो डिब्लामा पनि, म उहाँहरूलाई हाई भन्न चाहन्छु। नचिन्न पनि बोल्न मिल्छ यो एक्लै डिब्बामा हुँदाखेरि, यसको आफ्नै मौलिकता छ। बिस्तारै बादलको घेराबन्दीमा म छिरिसकेका छु, यो अब बादलले नै घेरिसकेका छ। यी शीतल चिसो आइरहेको छ, म अर्को पनि खोल्न चाहन्छु। यहाँबाट हावा आयो, असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मै चङ्ले रुँदै धार, नौ डाँडा पारी छ कम्पनी सार, छोडको बेलैमा छङछङै बग्ने खहरे खोला, अब त छोरा बुझ्ने भोला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोद्धो हो खै बाबा भनेर। यो मिठो गीत असारमै सुन्दा, असारमै गुनगुनाउँदा यसको महत्त्व थप बढ्छ झै लाग्छ। ओहो, कस्तो मिठो चिसो आइरहेको छ यहाँबाट। म त्यो चाहिँ यहाँ बगिरहेको बादल, बादलभित्र लुक्दै गरेको डिब्बा, अनि बादलको जुन एक प्रकारको साम्राज्य, त्यसमा बिस्तारै फेरि खण्ड खण्ड बादलहरू दौडिरहेको दृश्य, यो अनुभूति गर्न चाहन्छु। हेर्नुहोस् यहाँबाट यी बादल एकदमै तीव्र गतिमा दौडिँदैछ, हावाको बेगले हेर्नु, यहाँ हावा आउँदै जाँदै, हावा आउँदै जाँदै एक प्रकारको मिठो शीतलता छ, आनन्द छ। यो प्रकृतिको अनुपम एउटा मजा पनि हो। यो मजा सधैँ सधैँ र सबैले लिन सक्दैनन्। अब यो विशेष प्रकृतिको मजा, अघि त्यो काठमाडौँको चरम गर्मी, अहिले भर्खर यो शीतल, यो एउटा विशेष अनुभव हो। बारम्बार आउने अवसर जो छ, त्यो अवसरप्रति आफैलाई खुसी लाग्छ। यस्तो सबै डिब्बा अब यतिखेर चाहिँ मेरो डिब्बा सबै चारैतिर घेरिसकेको छ बादलको कुहिरोभित्र। बादलको घुम्टोले इलम बजार छोपिदा,
मैले सबलाई बिर्सै छु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सै छु तिमीलाई सम्झिँदा। हेर्नुहोस् एकदमै मिठो प्रकारको बादल, बादलभित्रको लुगामारी अनुभूत गर्न योग्य छ। यो सबै अनुभूतको लागि एक्लै यात्रा गरेको हो, फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु यो यात्रा जुड्ने जुलाउने अवसरको लागि। एकपल्ट सुत्न पनि पर्छ, हेर्नुहोस् म चाहिँ एक्लै आएपछि सुत्ने पनि गर्छु है, खासमा मान्छेहरू बस्नेको लागि हो केवलका, तर मेरो लागि यो सुत्न पनि केवलका आवश्यक छ। भर्खर एउटा स्टेसन कट्यो हामी, यो 31 नम्बरको डिब्बा हो। ओह माय गुडनेस, अब यहाँ चाहिँ फेरि घाम आइसक्यो, घामको पातलो रङ देख्न सकिन्छ, बादल फटाउने क्रममा छ, बादलको तीव्र भाव हामी त्यसको महसुस गर्न सक्छौँ, मेरो यो डिब्बाभित्रै पनि छिरिरहेको छ, छिरेको बादल चाहिँ सम्भवतः मेरो अक्सिजनको स्रोत हुनसक्छ, मैले त्यसलाई लिँदै त्यसलाई फेरि फाल्दै पनि छु। मान्छेहरू केवलकाभित्रै माया प्रेम पनि गर्दै झगै हुनुहुन्छ, एउटा मजाको ठाउँ हो। हेर्नुहोस् है, तपाईँले 11-12 मिनट कति लाग्छ, त्यो बिचमा जे पनि गर्न सक्नुहुन्छ, यदि एक्लै हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ भने, अथवा तपाईँको समूह छ भने, नभए अरूसँग सेयर गर्न यो पाइँदैन। अब म माथिल्लो स्टेसनमा आइपुग्ने लागेको छु, 11:40 गएको छ, सम्भवतः 12-12.5 मिनटको यात्रा होला सुरुदेखि अन्तिमसम्मको। हो एकदमै तीव्र भाव, तीव्र ब्रेक छ। म यो भिडियो अलि बाहिर गएर पनि देखाउन चाहन्छु, प्रिन्ट गर्दैछु यो भिडियो, डब्बा आफै खोल्नेवाला छ, यहाँ पुगेपछि आफै खुल्छ, डब्बा खोलेपछि म ओर्लिनेछु, त्यसपछि केही मान्छेहरू छर्नको लागि प्रतीक्षा हुन्छु, उहाँको लागि यो बिस्तारै हो झर्न चाहन्छु। मौसम मजाको छ, यतापट्टि हावा पनि आइरहेको छ, यहाँ पनि अहिले कुहिरोले छेकिसकेको छ, कुहिरै कुहिरोको साम्राज्य अब नियाल्दै माथि भालेश्वरसम्म पुग्नु छ। शुभ दिन।